यो चाहिँ मन्चिङ पेपरमा रोपिएको काँक्रा हो अनि यो चाहिँ लटरम्म फलिरहेको काँक्रा हो। काँक्राको बगान नै यहाँनेरि छ अनि यो चाहिँ फेरि रोप्न आँटिएको छ, यहाँ तयारी हुँदैछ। अनि यो चाहिँ चाइनिज फर्सी हो, एकदमै ताजा ताजा ठिक्कको सानो सानो चाइनिज फर्सी हो। मान्छेहरूले मजाले टिपिरहेका छन् अनि आजको भिडियोमा चाहिँ यही सब हेरौँ है त। नमस्कार सबैजनालाई, आज चाहिँ म आएको छु महाबारा गाउँको सुवर्ण फारम, जहाँ चाहिँ सबै प्रकारको सागसब्जीहरू एकदमै मजाले फलाइएको छ। र यहाँनिर चाहिँ के फलाइएको छ हाम्रो दाजुबाटै बुझौँ है त। नमस्कार दाजु। नमस्कार भाइ, नमस्कार। हजुरको शुभ नाम? मेरो नाम चाहिँ रोशन घिमिरे हो। ए, अनि यहाँनिर चाहिँ मैले अब आउने बित्तिकै देखेँ एकदमै अचम्म क्या, बजारमा सब्जीहरू निस्केकै छैन, तर यहाँनिर आएर हेरेको त काँक्रा अझै के धेरै प्रकारको आइटमहरू लगाइएको रहेछ। यहाँ हामीले मोस्टली 3टा आइटम लगाएको छौँ, काँक्रा, फर्सी र खरबुजा हो। अहिले चाहिँ हाम्रो काँक्रा र फर्सी निक्लिरहेछ, खरबुजा निस्केपछि अझै अब लगभग चैतको लास्टतिर निकाल्छौँ हामी। हजुर। अनि यहाँ चाहिँ एकदमै हेर्दैछु एडभान्स तरिकाले, जस्तै साधारण किसानहरूले त यतिकै माटोमा पराल ओछ्याउँछ, तर यहाँनिर चाहिँ अब यो के हो प्लास्टिकहरूलाई के भनिन्छ त्यो मोडर्नाइज हिसाबले अहिले मोडर्न हिसाबले गरिरहेको छौँ। त्यसले गर्दाखेरि हाम्रो उत्पादन चाहिँ एकदम राम्रो र फस्टिएर गएको छ। हजुर, यहाँ लगानी गरेर एकदमै टेक्निक लगाएर आधुनिक तरिका पाइपलाइनहरू बिछाएर एकदम मोडर्नाइज हिसाबले गरेको छौँ। अरूले नर्मल हिसाबले गर्छ, हामीले चाहिँ अलिक व्यवसाय हिसाबले नै लिएर मोडर्नाइज हिसाबले गरेर चाहिँ यसलाई उत्पादन गरिरहेको छ। अनि यहाँनिर त अब यहाँनिर एकदम तपाईँहरूले देख्न सक्नुहुनेछ स्टाफहरू पनि यहाँनिर खटिरहेछन्, वर्करहरू। के कसो त सुरुदेखि नै खटाइएको कि आफै गरेको हो कि? स्टाफहरू हाम्रो सुरुदेखि नै यहीँ छन्, बस्ने ठाउँ पनि यहीँ छ। उनीहरूलाई हामीले यहीँ राखेर खानापिना हरेक कुरो बन्दोबस्त गरेर उनीहरूलाई राखेको छौँ। लगभग 7-8 जना छन् होइन। डेली काम चल्छ उनीहरूको बेसिसमा, एकदम रेगुलर। अनि यो चाहिँ अब यो के हो योहरू? यो हाम्रो काँक्रा हो, आज लगिरहेछ काँक्रा बजारमा। हजुर। अन्त यहाँ फर्सी पनि टिपिरहेछन् भाइहरूले, फर्सी पनि लगिरहेछ। अहिले मेन उत्पादन भनेको अहिले प्रेजेन्टली चाहिँ हाम्रो यही फर्सी र काँक्रा मात्रै हो। अनि अहिले यसको बिक्री चाहिँ कसरी हुँदैछ? कति रुपियाँ केजी बिक्री? मान्छेले मन पराइरहेका छ कि छैनन्? अहिले एकदम यो मिठो पनि छ खानुलाई होइन, राम्रो पनि छ, रेगुलर बेसिसमा गइरहेको छ हाम्रो। एकदमै राम्रो, एकदमै राम्रो। अनि फर्सीहरू चाहिँ के कतिको भाउ छ? फर्सीहरूको भाउ कसरी छ त? 30 रुपियाँ केजी, बजारकै मार्केट सेम प्राइसमा दिएको छ। मतलब अहिले काँक्रा र फर्सी चाहिँ राम्ररी बिक्रिरहेछ। अनि यहाँ चाहिँ यो सबै खरबुजाको तयारी हुँदैछ। ए, अनि यो कुन महिनादेखि फल्न थालेको? जस्तो त किसानहरूले त काँक्रा भर्खर रोप्दैछन्, अहिले यहाँ हेर्दैछु बोरा एकदम बिक्री हुँदैछ यहाँ। लगभग यही महिनादेखि स्टार्ट हो टिपाइ। फलाइ कतिको छ त? फलाइ राम्रो छ एकदम। ए, हस् त धन्यवाद। 3-4 टिप गइरहेछ होइन। हजुर, 3-4 टिप गइरहेछ। हस् त धन्यवाद है। यति धेरै एउटा किसानले यहाँ फलाउनु भएको छ, त्यही पनि बिना सरकारको मद्दत लिइकन। सरकारले यस्तो ठाउँमा नजर दिएको पनि छैन अनि वार्ड कार्यालय नगरपालिकाबाट केही सहयोग पनि गएको छैन। उल्टै वार्ड कार्यालयको मान्छेहरू आएर खोइ काँक्रा खाउँ भन्दै खाइदिने गर्दछन्। केही अनुदान पाइएको छैन, दिएको छैन। अनि यति धेरै अब फर्सी भयो, खरबुजा भयो, काँक्रा सबै प्रकारको आइटमहरू चाहिँ यहाँ लगाएका छन्, त्यही पनि एकदमै आधुनिक तरिकाले। जुन तरिका चाहिँ हामीले यताउति यो झापाको अब महाबारा भन्ने ठाउँतिर चाहिँ यताउति हेरेको पनि छैनौँ। अनि यहाँ चाहिँ खरबुजामा चिचिला पनि लागिसकेको छ, लगभग अहिले त फली पनि सकेको छ। यो चाहिँ एकदमै पुरानो भिडियो हो, मैले पुस महिनामा सुटिङ गरेको थिएँ त्यति बेला। अनि एडिट चाहिँ अहिले गरेर हाल्दैछु, मेरो स्वास्थ्य खराबी भएर त्यति बेला मैले बनाउन सकेको थिइनँ। अनि यो चाहिँ बिउहरू यहाँ रोपिएको छ, खरबुजाको बिउहरू होला सायद। अनि यहाँनिर चाहिँ सबै थोकको स्टक एकदमै प्रिपेयर प्लानिङ क्या, 10-12वटा मटर सटर सबै गरिएको छ। अनि यो चाहिँ म बिना प्लानिङ गएको थिएँ अनि यो अचानक मैले यो बनाएको। अब प्रिपेयरको साथमा यसको बारेमा राम्रो भिडियो आउनेछ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।